with Subhas Agar. महागुरु र वर्तमान गुरुको व्याख्यामा चाहिँ किराँत धर्मले आत्मावाद आत्मा मान्नेलाई पनि मान्छ। अनात्मवाद यो दुःख हो त्यो आउँदिन भनेर गएर बस्नु छ भने त्यसलाई पनि कर लाइँदैन। ऊ पनि अनात्मवादलाई पनि मान्छ हैन। परमात्मा त पुनरावतार फेरि आइरहन्छु भन्नेलाई पनि मान्छ। जीवन जिउनुको लागि हो, जिएन भने जीवन रहेन नि त हजुरको। त्यसो भने जीवन के हो त? बाँच्ने, हाँस्ने, नाच्ने, गाँच्ने। आहा, कस्तो मिठो है। नबाँचिकन हाँस त नउठ्ने भयो। पहिला बाँच्नु पर्यो अनि नाच्नु पर्यो अनि मात्रै हाँस। त्यसले गाँच्नु पर्यो फेरि। अनि नगाँसी सृष्टि हुँदैन फेरि। मुइगुम औंसीमाङ भनेको तपाईको शब्दमा ऋषि भने चाहिँ हाम्रो मुइगुम औंसीमाङ यहाङ सुदिगे लेमुहाङ कान्देनहाङ माबोहाङ श्रीजङ्गाहाङ फाल्गुनन्द र आत्मानन्द गुरुहरूले तागेरानी वाङबाट ज्ञान प्राप्त भएको चाहिँ किराँत लिपिमा अक्षर से लेख्ने काम हो। त्यो गुरु नानकले जैसी 500 वर्षको नयाँ त्यो दार्शनिकबाट जन्मेको धर्म 9-10वटा छन्। सनातनी त दुईटा मात्रै अघि बोलिसके, हिन्दू सनातन र किराँत सनातन। धर्मगुरुले पहिले नै सार्वजनिक रूपमा बोलिसक्नु छ। चन्द्रकुमार मोक्ष हुनुभएको छ भनेर बोलिसक्नु भएको छ। एउटा जरो किलो हरे, अर्को स्त्री र पुरुष मात्रै हरे, अर्को कुनै वैदिक सनातन हरे, अर्को विश्व हिन्दू महासना, कहिले आर्य सनातन हरे। त्यहाँ मात्रै होइन, हाम्रोमा पनि छ नि। युमा धर्म हरे, कोही थेबा धर्म हरे, कोही किराँत धर्म हरे, कोही भोगी धर्म हरे। यहाँ चौपटे छ। The Secrets of Life with Subhas Agar. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नेपालमा हुनुभएका जति पनि साधकहरू हुनुहुन्छ, महापुरुषहरू हुनुहुन्छ, ज्ञानीहरू हुनुहुन्छ, दार्शनिकहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्ने क्रममा आज हामी चन्द्रकुमार शर्मा ज्यूसँग चाहिँ आइपुगेका छौँ। उहाँ ज्योतिष विज्ञ पनि हुनुहुन्छ। उहाँले 70वटा जति किताब लेखिसक्नु भएको छ। उहाँले विधावारिधि पनि गर्नुभएको छ र त्रिभुवन युनिभर्सिटीमा गेस्ट लेक्चररको रूपमा पनि काम गर्नुहुन्छ र विविध समाज सेवाको काम पनि गर्नुहुन्छ। विशेष गरेर मुन्दुम विद हुनुहुन्छ, किराँतहरूको संस्कृतिका चाहिँ विद पनि हुनुहुन्छ। उहाँका बहुआयामिक व्यक्तित्व छन्। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। आउनुहोस्, कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। धन्यवाद छ। सेवारो सन्चै हुनुहुन्छ? एकदम। प्राय चाहिँ यो सेवारो भन्ने शब्द मैले चाहिँ मेरा किराँती साथीहरूसँगबाट अलि पहिलेदेखि नै सुनिरहेको थिएँ। यो शब्दबाट नै बुझ्न सुरु गरौँ जस्तो लाग्यो। सेवारो भनेको चाहिँ के हो खास? होइन, तपाईँकै भाषामा सेवाई परमो धर्म छँदैछ। हजुर, सेवा शब्द नै हाम्रो मुन्दुमबाट गएको हो। सेवा भनेको कसैप्रति आदर सम्मान गर्नु, समर्पित हुनु। हजुर, सेवा। हात जोडेर सेवारो भन्छन्, ढोगेर सेवा ढोक भनिन्छ। हो, सेवा ढोक भनिन्छ। त्यही भित्रको से भनेको पवित्र, सेतो, कञ्चन, से भन्छ नि। कञ्चन पानी, हजुर, अमृतमय चोखो पवित्र से साङसाङबाट सेवा। मनमा कालो विचार राखेर होइन, उज्यालो स्वच्छ मन पवित्र आत्माले सेवारो भन्ने। रो नभन्दा पनि छ सेवा मात्रै भने हुन्छ। रो भन्नाले लिम्बुकृत भयो, मुन्दुमबाट सेवा मात्रै भन्नु चाहिँ सही हो। ठिक छ। हजुर मुन्दुम विद पनि हुनुहुन्छ,
किराँत संस्कृतिका चाहिँ ज्ञाता हुनुहुन्छ, त्यस किराँत संस्कृतिका अथाह कुराहरू छन्। म कहाँबाट सुरु गरौँ मलाई चाहिँ कन्फ्युजन छ। म मूल रूपमा हजुरलाई हजुरले पढेको जति पनि पुस्तकहरू, हजुरले जति पनि अध्ययन गर्नुभयो, संस्कृतिका अध्ययनहरू गर्नुभयो, हजुरको अध्ययनबाट यो जीवन हामीले वास्तवमा केका लागि प्राप्त गरेका रहेछौँ भन्ने बुझ्नुभयो हजुरले? जीवबाट जीवन भएको छ, प्राण भएको पशु प्राणीहरू पनि जीव नै भनिन्छ। हजुर। फरक चाहिँ जिउँदो, जसको चलायमान हुन्छ त्यो नै जीव हो, त्यो नै जीवन हो। उदाहरणको लागि किरा फटेङ्ग्राको किराको जीवन, फटेङ्ग्राको जीवन, चराको जीवन, घोडाको जीवन, पशुको जीवन चाहिँ हामी मानव जीवन। जीवमा श्रृङ्खला दुई धार देखियो। चेतना पशु प्राणीमा पनि छ, हामीमा पनि छ, तर त्यो पशु प्राणीमा हुने चेतनाभन्दा बढ्ता हामीसँग चाहिँ चैतन्य छ। चैतन्य प्राणीले यो लोकलाई मात्रै चिन्तन मनन गर्दैन, ब्रह्माण्डको चिन्तन मनन गर्छ। ब्रह्माण्डको मात्रै होइन, यो जन्मको मात्रै होइन, अर्को जन्मको पनि परिकल्पना गर्छ। किन हामीसँग चैतन्य छ। चैतन्य ज्ञान भनेको परमात्मा परमेश्वर तागेर निवाङको पनि ज्ञान हुनु। तर चेतना रूपी पशु प्राणीले त्यो कुरो जान्दैन। त्यस कारणले चेतना चाहिँ छ, अब चेतना छैन अथवा चैतन्य छैन र उनीहरूको धर्म हुँदैन। पशुको धर्म, गाईको धर्म थाहा पाउनु भएको छैन नि, घोडाको छैन, धर्म छैन। के कारण? चैतन्य नै जान्दैन नि त उसले। अनि चैतन्य नभएको धर्म हुँदैन। जीवन त हाम्रो एउटै हो, पशु र हाम्रो फरक धार त्यतिले। बुद्धको अनात्मवादमा चाहिँ जीवन केही पनि होइन, यो मरिने भएको हुनाले मर्ते लोक हो। यहाँ चाहिँ दुःख हुन्छ, त्यसकारणले दुःख पाउनु जन्मिनु व्यर्थ छ। सदा सुख, सदा सर्वदा परमात्मा स्वर्गलोकमा ब्रह्मलीन भएर आनन्द बस्नु, खानु लाउनु नपर्ने, पिसाब गर्नु नपर्ने, दिसाब गर्नु नपर्ने, कुनै मेहनत गर्नु नपर्ने, सदाभर आनन्द। यो शून्यमा जुन छ यसले केही मेहनत गर्दैन नि, यो त सर्दै जान्छ। यसको बेग्लै प्र्याक्टिस छ। त्यस्तो एउटा शून्य आकार निराकारमा साकार भएर बसिरहने त्यस्तो रोजेया थियो। यो लोकमा नआउँदा त पृथ्वी शून्य भयो। अझको 100 वर्षसम्म यो लोकको नरनारीले बिहा गरेन भने पृथ्वी के हुन्छ? धेरै होइन, 100 पनि चाहिँदैन होला, 80 वर्ष 70 वर्ष कसैले बिहा गरेन भने नि पृथ्वी स्वत शून्य, लडाइँ लड्नै परेन, हामी सबै मरिहाल्छौँ, सृष्टि पुनर्सृष्टि हुँदैन। त्यो भएको हुनाले धेरै शङ्कराचार्य ऋषिमुनिहरूले यो शून्यात्मा अनात्मावादले चाहिँ, बुद्धको वादले चाहिँ यो पृथ्वी शून्य हुने भयो। पृथ्वी शून्य हुने भनेको त एक पक्ष सृष्टि रोकिनु। हजुर। जन्मिने रोक्नु भने त सृष्टि रोकिनु हो नि त। त्यो हुनु हुँदैन। आवागमन राख्नुपर्छ भन्ने मान्यताको बीचको भारतवर्षका धेरै ऋषिमुनि ब्रह्महरू, शङ्कराचार्यहरू र बुद्धको बीचको वैचारिक दार्शनिक मत त्यति हो। भनेपछि आवागमन चाहिँ नहुनु राम्रो उठको भनाइ चाहिँ, किनभने यहाँ हुँदा दुःख पाइन्छ। हाम्रो किराँत संस्कृतिले चाहिँ के भन्छ? त्यस कारणले त्यो आउँछ। त्यो कारणले बुद्धको सार नै जीवन दुःखमय छ, दुःखको कारण छ, निवारण छ र त्यसको मार्ग छ। त्यसलाई 4 आर्य सत्यम भनिन्छ।
त्यसो भने विश्वको 12वटा धर्म दर्शनमा आत्मावाद, अनात्मावाद र परमात्मावाद यो तीनटै वाद हो। बुद्ध अनात्मावादी भए, हजुर, अरू आत्मावादी र परमात्मावादी भए। त्यसकारणले जीवन अनात्मवादको दृष्टिकोणले यो व्यर्थ हो भन्ने बुझौँ। तपाईँको अहिलेको क्वेसनको होइन, आत्मा र परमात्मावादको दर्शनको दृष्टिकोणले जीवन महत्त्वपूर्ण हो। जीवन नभएको भए यो संसार पशुहरूको मात्रै हुन्छ, ईश्वरको अस्तित्व हुँदैन, ईश्वरलाई खोज्ने चैतन्यको महत्त्व हुँदैन, ब्रह्माण्डको महत्त्व हुँदैन। को जन्म के खायो के लायो कसैको व्याख्या हुँदैन। भाषा त पशु प्राणीमा छ, तर उनीहरूको लिपि हुँदैन, भाषाको साहित्य हुँदैन। कोकरी कहाँ भालेले गाउँछ सिद्ध्यो, त्यसपछि अरू आँसा भन्दैन क्या मरा। कुखुराको पोथीले का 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 गर्छ, कागदेखि जान्दैन, कागले का का गर्छ, अरू बोल्दैन क्या। तर तपाईँ सेवाहरू पनि बोल्नुहुन्छ, नेपाली अङ्ग्रेजी एकछिनमा धेरै भाषा बोल्नुहुन्छ। यसले जीवको दुईटा परिभाषा जीवनको, एउटा पशु प्राणीहरू चेतनशील जीव, पशु आत्मा या जीवात्मा, अरू चैतन्यशील मानव आत्मा। दर्शनको हिसाबले यो लोक व्यर्थ हो, मर्ते लोक, खाएन खाउँ लाग्छ, भोक लाग्छ, खायो बस्न दिँदैन, दिशामा कुदाउँछ, दुःख पनि। जल पिएन तिर्खा लाग्छ, खायो बस्न दिँदैन, पिसाबमा कुदाउँछ। बिहा गरेन गरौँ गरौँ लाग्छ, यो गर्यो दुःख सुरु हुन्छ। भुँडी बोकेर 9-10 महिनामा आमाको चाहिँ योनि पुरा च्यातिएर विस्फोट भएर रगतमै निकाल्नुपर्छ। निदाएन निन्द्रा लाग्छ, भोकै लडिहालिन्छ, निन्द्रा बल्ल पुगेपछि फेरि सुत्नै दिँदैन। सुत्नु मन पर्दैन क्या, निन्द्रा लाग्दैन, छटपटिएर 3 बजे नै निन्द्राले छोडिदिन्छ। कहीँ सुख छैन भन्ने त्यो सार ज्ञान सारको कारणले त्यस्तो केही समस्या झन्झटबाट मुक्त हुनु बुद्ध दर्शनको मूल सार हो भने अन्य धर्म दर्शनहरूमा बुद्धको, हिन्दूको भयो, किराँतको भयो, क्रिस्चियनहरूको भयो, यो लोक हाम्रो हो, यहाँ त शासन गर्नुपर्छ, शासन गर्नुपर्छ, यसलाई स्वर्गभूमि बनाउनुपर्छ, मातृभूमि बनाउनुपर्छ भन्ने मान्यता राख्छ। अब अघि तपाईँको क्वेसनको किराँत धर्मले चाहिँ किराँत धर्मले यो विषयमा के भन्छ भन्ने कुरा यो त्यही भन्दैछु। महागुरु र वर्तमान गुरुको व्याख्यामा चाहिँ किराँत धर्मले आत्मावाद, आत्मा मान्नेलाई पनि मान्छ, अनात्मवाद यो दुःख हो त्यो आउँदिन भनेर गएर बस्नु छ भने त्यसलाई पनि कर लाइँदैन। ऊ पनि अनात्मवादलाई पनि मान्छ होइन। परमात्मा त पुनरावतार फेरि आइरहन्छु भन्नेलाई पनि मान्छ। र मैले एकपल्ट महागुरुको जीवनी राष्ट्रपति भवनमा उद्घाटन गर्दा त्यही बोलेका थिएँ। किराँत धर्म दर्शन आत्मावाद, अनात्मा र परमात्मा 3 तत्त्ववादमै आस्था, विश्वास र श्रद्धा राख्छ भन्ने। त्यही आज तपाईँले त्यो क्वेसन दोहोऱ्याउनु भयो। त्यो बेला धेरै पण्डितहरू हाँसे, महत्त्व बुझे मैले बोलेको कुरा। किनभने हामी किराँत धर्मभित्र बुद्धलाई पनि अटाउँछौँ, हिन्दूलाई पनि अटाउँछौँ, क्रिस्चियनलाई पनि अटाउँछौँ। अतः संसारको सबै धर्म दर्शनको सार चाहिँ किराँत धर्ममा मुन्धुमवादमा छ भन्ने कुरा मैले बोलिराखेँ। ठिक छ। हामीले विभिन्न आध्यात्मिक सम्प्रदायमा, विशेष गरी हिन्दू सम्प्रदायमा, हिन्दू परम्परामा अथवा चाहिँ सनातन परम्परामा हामीले वेदलाई मानेका छौँ, गीतालाई मानेका छौँ। यहाँ कृष्णबाट आएको गीता र विभिन्न ऋषिहरूबाट आएको वेद, उता मोहम्मद पैगम्बरबाट चाहिँ उत्रिएको कुरान शरीफ
र उतातिर चाहिँ ईसा मसीह जिजस क्राइस्टको चाहिँ कुराहरूलाई राखिएको बाइबल छ। यसरी विभिन्न धर्मग्रन्थहरू छन्। हाम्रो चाहिँ किराँत धर्ममा चाहिँ मुन्धुम रहेको छ, हाम्रो चाहिँ मूल धर्म किताबको रूपमा, धार्मिक किताब, धार्मिक पुस्तक या के भनौँ यसलाई, हाम्रो आस्थाको केन्द्रको रूपमा। अब यो आस्थाको केन्द्र जुन हाम्रो मुन्धुम छ, मुन्धुमको मूल शिक्षा चाहिँ के हो? चाहे बाइबल होस्, चाहे कुरान होस्, चाहे वेद होस्, चाहे मुन्धुम होस्, चाहे जन्दावेस्ता होस्, दर्शन ज्ञान भनेको एउटै हो। राइट। त्यसले दिने मूल सार ज्ञान हो। ज्ञान बिना मोक्ष हुँदैन र ज्ञान कसैको हुँदैन। ज्ञान कसैको स्वतन्त्र छ। यो घडी जसले लायो उसैको हो क्या। राइट हो। ज्ञान जसले पढ्यो उसैको हो। त्यसो भने त्यो विभिन्न आफआफ्नो दर्शन शास्त्र हुँ भन्नु चाहिँ त्यो चाहिँ धार्मिक सम्प्रदाय हो, कम्युनिटी। मैले भन्नु खोजेको चाहिँ नन कम्युनिटी, निसम्प्रदाय। सम्प्रदाय होइन। यी सबै जस्तो उदाहरण चाहिँ हिन्दू धर्म सम्प्रदाय भयो त्यो नामले, वेद सम्प्रदाय होइन, निसम्प्रदाय हो। जस्तो किराँत धर्म सम्प्रदाय हो, तर मुन्धुम चाहिँ सम्प्रदाय होइन। गोराले गर्यो, बाहुनले पनि मुन्धुमबाट पिएचडी गर्यो भने त्यो पिएचडी नै हो। किराँतमा मात्रै आँटेन नि, गोरामा पनि गयो, बाहुनमा पनि गयो नि त। प्रपन्नाचार्यले वेदान्त न्याय भूषणबाट पिएचडी गर्यो, त्यो राईले कसरी बाहुनले नसक्ने काम गर्यो त। वेद ज्ञान हो, निसम्प्रदाय हो, नन कम्युनिटी। छुट्याउने तरिका त्यसो हो। तर अघिकै जीवनकै बारे अझै टुङ्गिया छैन। हाम्रो सारा नटुङ्गे बिचमा आयो। मेरो एउटा कविता छ, बिथुलिन्छ जीवन अनि सपना मात्रै हो भने विपनाका अतृप्त चाहनाहरू तृप्ति गराउनुको निम्ति साँच्चै हो कि सपनामय जीवन। साँच्चै हो कि सपनामय जीवन? साँच्चै हो कि सपनामय जीवन। यो हामी सपनामा छौँ। जनकले ये सच कि या ओ सच भने जस्तै सपनामा जीवन जिउनुको लागि हो। जिएन भने जीवन रहेन नि त हजुरको। त्यसो भने जीवन के हो त? बाँच्ने, हाँस्ने, नाच्ने, गाँच्ने। कस्तो मिठो है। नबाँचिकन हाँस त नउठ्ने भयो। पहिला बाँच्नु पर्यो, बाँच्नु पर्यो अनि नाच्नु पर्यो अनि मात्रै हाँस। त्यसले गाँच्नु नै पर्यो फेरि। अनि नगाँसी सृष्टि कहाँ? सृष्टि हुँदैन फेरि। छोटकरीमा। अनि यहाँ कहिले कहिले योगाहरूले यो ट्युबमा गर्छन्। म पनि एक दुईपल्ट गर्छु। आमै आज पनि पुगेर जानुहुन्छ नि। बाँच्नु नजान्नेले नाच्नु जान्दैन, नाच्नु नजान्नेले हाँस्नु जान्दैन भनेको छैन। नाच्नु नजान्नेले बाँच्नु जान्दैन। हो त नि, ठिक भन्नु। किनभने नाच्नुमा त हाँसो, नाच्नुमा सृजनात्मक हुन्छ नि, क्रिएसन। हजुर, क्रिएटिभ हुन्छ। हजुर। जीवन बाँच्नु पर्यो, त्यसले मानव अधिकारले पनि त्यो दिएको छ। बाँच्नु पर्यो, नाच्नु पर्यो, हाँस्नु पर्यो, बाँच्नु पर्यो। फेरि जीवन पशुसँग जोडाउँछु। पशुहरू हाँस्दैन। त्यो घोडा गरेको त हाँसेको होइन है, कराको भात खोज्यो कि डाँगा खोज्यो। अब अरू सबै छ, हाँस्नु पाउँदैनन्। यो ओन्ली मानव मात्र हो हाँस्ने। गरेर हाँसेर झपट्टै हाँस र रुन्चो
कसैले रोक्न सक्दैन फेरि दिशा पिसाबमा रोक्न सकिँदैन झैँ हजुर हाँस उठिसकेपछि त्यसलाई रोक्न सकिँदैन र के अरे हँसाएर धेरै मान्छे मार्नेको नाम चार्ली च्याप्लिन बन्द गर्यो नि अब मान्छे त्यो ऊ आफै हाँस्छु भने आज रोक्छु मर्छु भनेर रोक्नु सकेन नि त त्यस कारणले मानव जीवनमा हाँस्नु पाउने बाँच्नु पाउने नाच्नु पाउने गाँच्नु पाउने यो चारवटा मूलभूत जीवनको मूल सार देखियो अघि बुद्धकै चार आर्य सत्य भने चाहिँ त्यसमा पशुको 3टा मात्रै देखियो एउटा पाएन ठीक कुन चाहिँ पाएन हाँस्न पाएन हाँस्दैनन् त्यो हाँस्न नसक्ने हुनाले सृजनात्मक भन्ने पाइएन मैले जस्तो 78वटा सृजना गरे नि उनको साहित्य छैन किराले झ्याउ किरी कराइरहन्छ बस त्यति उसले अर्को गला र कला बनाउन सक्दैन तर तपाईँ त के बनाउँछ इङ्ग्लिसबाट गाउनुहुन्छ लिम्बूबाट गाउनु होला बोले हामीमा त्यो छ यसले जीवन संसारलाई सुन्दर फुलबारी बनाउनको लागि वा यस संसारलाई रक्षा गर्नको लागि नभए त बाँदरहरू लडाइँ गरिरहन्छन् चितुवाहरू जुधिरहन्छन् बाघ भालु जुधिरहन्छन् ठिक छ यति कुरा गरेपछि त्यसको बारेमा लगभग सकाइदिउँ अब मलाई मुन्दुमको बारेमा अझै बढी बुझ्न मन लागेको मूल रूपमा मुन्दुम चाहिँ आएको कुन स्रोतबाट हो ध्यान साधक मुइगुम अंशिमाङ भन्छ हाम्रो ऋषिहरूलाई मुइगुम अंशिमाङ भनेको तपाईको शब्दमा ऋषि भने चाहिँ हाम्रो मुइगुम अंशिमाङ याहाङ सुदिगे लेमोहाङ कान्देनहाङ माबोहाङ श्रीजङ्गाहाङ फाल्गुनन्द र आत्मानन्द गुरुहरूले तागेरानी वाङबाट ज्ञान प्राप्त भएको चाहिँ किराँतलिपिमा अक्षर लेख्ने काम भयो युग युग याङ भनेको आदिम सृष्टिको कुरा भयो फाल्गुनन्द हिजो त्यो शब्दहरुमा बुझ्दिन ऋषि भनेको मुइगुम अंशिमाङ हाम्रो ओके याङ भनेको नाम हाम्रो ऋषिको नाम लेमोहाङ पनि ऋषिको नाम त्यो चाहिँ व्यक्तिको नाम काटेको मैले याङ लेमोहाङ कान्देनहाङ माबोहाङ श्रीजङ्गाहाङ फाल्गुनन्द आत्मानन्द जस्ता मुइगुम अंशिमाङ भनेको देवांशी महात्मा देवात्मा ज्ञानात्मा मुक्तात्मा ऋणात्मा यस्ता मोक्षात्मा गुरुदेवहरूले ईश्वरीय ज्ञान तागेरानी अनुभवबाट प्राप्त गरिएको जति पनि गाथाहरू छ त्यो मोक्ष प्राप्तिको मुन्दुमहरू भयो एउटा मुन्दुम त्यो हो त्यसलाई गाथा भनियो यहाँबाट बोकेर पढेर हैन पुस्तक पढेर हैन आँखा चिम्लेर त्यो गाथा गाथबाट अर्को कथाहरू छ विभिन्न कालखण्डमा युग युगमा विभिन्न इतिहासका कथाहरू युद्धका कथाहरू विभिन्न घटनाक्रमहरू त्यो पनि लेखिएको घटेका छन् त्यो चाहिँ कथा मुन्दुमहरू भनौँ अर्को श्रृङ्खला आयो ओके त्यसपछि बीचमा अनेक लोक कथाहरू आएको छ क्या लोकले मान्दै गरेको कुनै के भयो अरे वज्र झर्यो कुनै के अनेक छन् नि तन्त्र मन्त्र यन्त्र जन्त्रका कुराहरू छन् थोरै त फर्किनुस् न हजुर त्यसलाई लोककथा एउटा त्यसो भने मुन्दुम को संग्रह मैले लिपिबद्धमा आएको वर्गीकरण गर्दा 3 भेराइटीको देखियो एउटा मुइगुम अंशिमाङ महात्मा ज्ञानात्मा अथवा ऋषि मुनिहरूले गाएको बोलेको दिव्यवाणी गाथाहरू हजुर अर्को विभिन्न विद्वान साहित्यकार इतिहासकार ठुला विद्वानहरूले
लेखेका कथाहरू, कहानीहरू, उपन्यासहरू लिखित, अर्को विभिन्न लोककथाहरू फेरि हजुर यो 3 कथा 3 रूपमा संग्रह नै मुन्दुम। अब अझ यसको विभिन्न भित्री जाँदा त धेरैवटा कुराहरू आउँछन् हैन। मुख्य बुझ्नुपर्ने चाहिँ मुन्दुम एउटा महाज्ञान हो। मुन्दुम जन्नाले यो लोक, परलोक, स्वर्गलोक अथवा पतालोक, मर्त्यलोक र स्वर्गलोक तीनै लोक। अझ तपाईको हिन्दू सनातनमा 14 भुवनमा चाहिँ यहाँ त 18 भुवन छ मुन्दुममा। पृथ्वीको सतहदेखि माथि 9 तह, पृथ्वीदेखि मुनि अथवा दक्षिण ध्रुवदेखि मुनि 9 भुवन। 18 भुवनको बीचमा पृथ्वी गुडिराखेको छ। त्यही कारणले शून्यबाट 1, 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दै 9 अङ्क विज्ञानले सिद्ध गरेको छ। तर हिन्दूले किन 7 अङ्कमा मात्रै चलायो, 14 मात्रै? अब त्यो पुरा गर मैले भनेको छु। 7 अङ्कले सबै अङ्क चल्दैन गणना। तपाईँ शून्य बिना केही चलाउन सक्नुहुन्न। बिल्कुल। शून्यलाई निराकार भन्छ, निर्गुण पनि भनिन्छ। तर शून्य नै ईश्वर हो न। ईश्वरको रूप त अहिलेसम्म कसैले पिक्चर खिचेको छैन। शून्यबाट 1, 1बाट 9 देखि फेरि शून्यमै घुमिरहने। अब यो ब्रह्माण्ड कतिपटक समाप्त भयो, कतिपटक सृष्टि भयो, कसैले रेकर्ड राखेको छैन। विज्ञानलाई पनि थाहा छैन, धर्मज्ञानलाई पनि थाहा छैन। यो अहिले भनेको पछिल्लो हिसाब हो। 1,95,58,85,100 अहिले 22 वर्षको जुन रनिङ भनेर हिसाब पञ्चाङ्ग पात्रमा निर्माण गर्छौँ। त्योभन्दा पहिले कतिपटक भयो यो शून्यको बारे अवर्णनीय छ। यस्तो चाहिँ मेन्निमामाङ, मेन्धामामाङ, निसेमाङ, सेखामाङ, कुनुमाङ, अनुमाङ, तागेरानी अब माङ भनेको छ। भनेको मतलब यो शून्यको दूरी कोही बोलेको छैन। हाम्रो मुन्दुमले त्यो भन्छ छ भने बताउनुहोस्। कुनै विज्ञान पनि बोल्दैन। नासा त भर्खर मङ्गल ग्रहमा पुगेको 2-3 वर्ष त हुँदैछ। त्यो त नजिक छ। अझ अर्को ब्रह्माण्डमा पुग्नु त कथै छैन। सूर्यको किरणको अन्त्यपछि के हुन्छ भन्ने कुरा अल्बर्ट आइन्स्टाइनको EMC थ्योरीले त गर्दैन कि भन्ने शङ्का नासाले गरिसकेको अवस्थामा यो अथाह ज्ञानको भण्डार नै मुन्दुम हो। यहाँले मुन्दुम विश्वविद्यालय स्थापना गरेर बुद्धको ज्ञान जस्तो, किराँतको मुन्दुम ज्ञान, बाइबल झैँ, हिन्दूको वेद या संस्कृत झैँ मुन्दुम विश्वविद्यालय गर्यो भने विश्वको मान्छे सबैलाई ज्ञानी बनाउन सकिन्छ। यही पुरुषहरू धेरै भएको हुनाले आर्यन सनातन या वैदिक सनातन र मुन्दुम सनातन चाहिँ प्राचीन छ। क्रिस्चियन हिजो 2000 वर्षको रेकर्ड छ। मुस्लिम इस्लामको त अब 1400, सिखको त हिजो 400-500 को हिसाब गर्छन्। बुद्धको 2565। त किराँतको त्यसरी 100 को 1000 को कुरा भएन। युगौं युगदेखि भगवान शिव नै किराँत भएर चाहिँ शिव शंकर बोले गजनाथ शम्भु किराँतेश्वर महादेव विभिन्न नामको संज्ञा लागेको छ। हाम्रो भाषाबाट चाहिँ त्यसलाई हाङसाम थेवा भन्छौँ हामी। त्यसो भएको हुनाले किराँत सनातन आदिदेखि अहिलेसम्म छ। The Secrets of Life with Subhas Agam. ठिक छ। किराँतहरू र यो लामो नाक भएका जुन आर्यनहरू भनिएका छन्, अथवा चाहिँ यो हामी ब्राह्मणहरू भन्छौँ, विशेष गरी ब्राह्मण, क्षेत्रीय, वैश्य शूद्रको यो जुन यो नाक लामो भएकाहरूको चाहिँ एउटा चाहिँ जमात छ।
अर्कोतिर चाहिँ फेरि किराँतीहरू यो आँखा चिम्सो भएकाहरूको जुन जमात छ त्यो जमातले चाहिँ हामी त्यो जमातसँग बिलङ गर्दैनौँ भनेको र उनीहरूले फेरि यो जमातसँग हामी बिलङ गर्दैनौँ भन्नेको कुरा र काले राई जो चाहिँ प्रपनाचार्य भएर चाहिँ सारा संसारले जान्यो उहाँलाई चाहिँ धेरै राईहरू लिम्बूहरूले नै यो चाहिँ बाहुनको चाहिँ भक्त भयो, यो बाहुन भयो, बाहुनवादी भयो भनेको र चाहिँ बाहुनहरूले फेरि यो किराँती हो, यो त यो चाहिँ बाहुन भुन्न खोजिरहेछ भनेको चाहिँ भनेर चाहिँ त्यो एउटा एक किसिमको टसल भएर उहाँलाई कहिल्यै पनि राम्रोसँग सम्मान दिएन भनिएको थियो। यस विषयमा के भन्नुहुन्छ? त्यो सबै अज्ञानी नबुझ्नेहरूको आरोप प्रत्यारोप हो। अघि नै मैले भने ज्ञान दुईटा हुँदैन भने नि विज्ञान दुईटा हुँदैन। उसले हिन्दूको वेदको प्रचार गर्यो होला, यहाँ बाइबल प्रचार गर्दा हुन्छ, हिन्दूको वेद प्रचार गर्दा के भयो त? हाम्रै जनजाति माझीको छोरा हो नि वेद व्यास, पराशर ऋषि पो बाहुनको भयो त। मत्स्यगन्धा त माझी नि होइन? हजुर। बाहुन र म जनजातिको छोरा नि वेद व्यास हो, वेदलाई वर्गीकरण गर्ने। वेद व्यासको जन्मै नेपालमै हो त, किराँत देशमै हो त। त्यो नबुझेर ज्ञान जुनसुकै विषयको तपाईँले अङ्ग्रेजीबाट पिएचडी गर्दा कुन बाहुनले दुख्यो? इङ्ग्लिसबाट एमए गर्दा दुईटै एमए होइन? हजुर। कुन क्षेत्रीलाई रिस उठ्यो त? राम्रो गर्यो भन्छु म त। अब मेरो त म त गौरव मान्छु, वेदान्त न्याय भूषणमबाट बाहुनले नसकेको काम प्रपन्नाले पिएचडी गर्यो। मैले पञ्चाङ्ग पात्र कुनै राई लिम्बूले जन्जाले नगरेर पञ्चाङ्ग पात्र किराँत ज्योतिषबाट चाहिँ पिएचडी गरेँ। अनि ज्ञान जति जम्मै बाहुनलाई जिम्मा दिन, आफू जाँड खाँदै गाँड फुलाएर बस्ने, अब त्यस्तो त पशु त भयो नि। ज्ञान एउटै हो, मानव एउटै हो। अनि एउटा एकदम जनजाति आएको थियो, तपाईँले चुच्चे बनाइदिउँ भने तपाईँको नाग यहाँ छेडाएर तपाईँको टुप्पीमा तन्काएर यहाँ नसा चाहिँ 3 महिना कि 6 महिना तपाईँलाई चुच्चे बनाइदिन्छु। अनि मैले इन्डियाको खडे बाबाको उदाहरण दिएँ। सबैले ईश्वरमा दान दिए अरे कि ऊ चाहिँ गरिब रहेछ, मैले ईश्वरलाई केही चढाउन सकिनँ नारायण भनेर हातै चढाएछ। यो चाहिँ यो त गलेपछि खस्छ, माथि यहाँ तन समातेर माथि झुन्ड्या हुनु लगाएछ। यो तन्किँदै यहाँ नसाहरू, यहाँको नसाहरू टनक्क 3-4 महिनामा त तन्किसकेपछि माथि फुत्तो छोड्दा ठाडोको ठाडो। ठाडे बाबा, खडे बाबा तपाईँले पनि सुन्नुभएको? मैले भेटेको पनि छु, मैले भारतमा भेटेको छु। अब त्यो चुच्चेलाई बुच्चे बनाइदिउँ, त्यसको नाक अलिकति काटेर उपचार गर्दा बुच्चे भइहाल्छ नि। तपाईँको नाक बुच्चे बनाउन सक्छु नि म। जस्तो प्रकृति त्यो अनुसारको आकृति बन्छ भन्ने ज्ञान छैन नि। प्रकृति के हो नै थाहा छैन। प्रकृति पुजुङ गरेर बस्छन् ठुल्ठुला पढे लेखेका लिम्बू राईहरू नि। मलाई लाज लाग्छ नि। प्रकृति अनुसारको आकृति, आमाको दूध अनुसारको स्वभावको सृजना हुन्छ। तपाईँ चन्द्रलोकमा जन्मिएको भए त तपाईँ अलिक भिन्न जन्मिनुहुन्थ्यो। त्यहाँको प्रकृति फरक छ। अमेरिकामा बस्ने गोराहरू ककेसन मानवहरू हैनन्, कहाँबाट गोरा भए? सेतो। प्रकृति फरक। एकपल्ट मेरो भतिजो बिमे भन्ने 10 वर्षमा आयो। ए बिमे, म तिमी त एयर कन्डिसनमा बसेछ नि, घामको तापसाप क्रम केही नदेखि हो त बराबर भने कसरी थाहा पाउनु हो भने त्यति थाहा हुँदैन मलाई। तिम्रो यहाँको कालो रातो चाहिँ सेतो बनाएर आएको, अब 10 वर्षमा त्यो गोरा नै हुन्छ। जस्तो एउटा मकैको घोगा आदि भित्र जमारा टपरामा हुर्काउनुहोस्, आदि बाहिर छर्नुहोस्,
अनि त्यो 3 पाते भएपछि दुईटै जोडाएर हेर्नुस् त एउटा पहेँलो अर्को हरियो फरक के हो त प्रकृति फरक भित्र सूर्यको प्रकाश कमी पानी पनि तपाईले लगाएको भरमा माटो पनि यता लगाएर टपरामा सारेको हो त्यहाँको प्रकृति फरक बाहिर सोझै घाम सोझै पानी सोझै मल सोझै माटोको उर्वरा हरियो प्रकृति फरक नाम कसरी लाग्यो तर शब्द सूत्रबाट भन्दा चाहिँ कैलाश हजुर तपाईको शब्दमा कैलाश हामी त कैलाशो भन्छौं अझको 25 26 27 2800 वर्ष अगाडि चाहिँ संसारको त्यसलाई स्वर्ग भन्थ्यो तर पछि गएर त्यो स्वर्ग चाहिँ ईशान कोणमा हुन्छ मंगजमलाले कैलाशको हिमाल देख्नु भएको होला मुकुट जस्तो छ त्यो कैलाशपति शिवले राज्य गरेका थियो हाम्रो किराँतेश्वरले राज्य गरेको त्यो कैलाशबाट कैरात हुँदै किराँत शब्दको चाहिँ अपभ्रंश हुँदै आएको जस्तो हामी मनासा भन्छौं तपाई मनुष्य यो सिम्बल पनि हजुरले जुन यहाँ पछाडी राख्न चाहिँ राखिएको छ यो सिम्बलको चाहिँ अर्थ चाहिँ हामीले कसरी बुझाइएको छ यसलाई चाहिँ किन यो यसरी राखियो यो सूर्यको प्रकाश हो राइट सूर्यको ज्योति जहाँ पुग्छ त्यसलाई सौर परिवार भन्छौं कता कता पञ्जाबीहरूले चाहिँ सिख धर्ममा एक ओमकार सतनाम भनेर जुन ओमकार उहाँहरूले बनाउनुहुन्छ त्यसको धेरै नजिक देखिन्छ यो सिम्बल यो अब उनको सतनाम लतनाम हामी जान्दैनौं हामीले पनि सत्याङमा चाहिँ भन्छन् उपनाम हो सत्य धर्म सत्य कर्म सत्य आहार सत्य व्यवहार गरिरहनु पर्ने महागुरुको बार उपदेशले गर्दा सत्याङमा उपनाम लागेको हो तर यो चाहिँ यो सौर परिवारमा या घोर पहिले अँध्यारो हुँदा परमात्मा परमेश्वरले शून्य कालो अँध्यारोबाट सृष्टिको थालनी गर्दा एकैचोटी सम्झिँदा नै सूर्य बल्यो उज्यालो आयो भन्छ उज्यालो आएपछि अँध्यारो हट्यो नि त्यसपछि क्रमशः सृष्टि भएको भन्ने मान्यतामा सूर्यलाई हाम्रो मूल प्रतीकको रूपमा मान्छौं अच्छा अनि यो बीचमा चाहिँ ओत भनेको उज्यालो हो पृथ्वीको ओतमा सूर्यको ओतमा हजुर यो ब्रह्माण्ड चाहिँ घुमिरहेको छ आफ्नै रङले भन्ने मान्यताको लागि हाम्रो लिपिबाट ओत राखेका छौं ओतलाई सूर्यको कोष्ठभित्र राखेर चाहिँ यो धार्मिक झण्डा यो जम्मै शान्तिको प्रतीक हो सेतो पहेँलो पनि पहेँलोको वरिपरि सेतोको पृष्ठभूमिमा सूर्य अंकित ओत भन्ने छ त्यसलाई तपाईले किराँतीहरुको उसले त्यसलाई ओम भन्ने चलन छ राइट तपाईले अघि सतनाम लतनाम भन्नुभयो त्यो सतनाम पञ्जाबी भाषा पनि हैन त्यो अनुवाद हो अब उनीहरूले के गर्यो त्यो गुरु नानकले जसरी 500 वर्षको नयाँ त्यो दार्शनिकबाट जन्मेको धर्म 9-10 छन् सनातनी त दुईटा मात्रै अघि भनिसके हिन्दू सनातन र किराँत सनातन ठीक मलाई चाहिँ हजुरले चाहिँ आफूले ध्यान साधना पनि गर्छु भनेर कतै भन्नुभएको थियो हजुरहरुको चाहिँ ध्यान साधनाको विधि चाहिँ कस्तो छ हजुरले आफ्नो साधना चाहिँ कसरी गरिरहनु भएको छ ध्यान भनेको आफूले आफूलाई साध्ने हो आत्मज्ञान प्राप्तिको लागि ध्यान गर्नुपर्छ ध्यानले हामी तुआ मोमा भन्छौं यो आज्ञा चक्र यसलाई तुआवै भन्छ यो आज्ञा चक्रलाई सम्झेर एकमुष्ट एकत्रित हुनुलाई हो ध्यान गर्ने तरिका विधि
थोरै त फर्किनु त फेरि हजुर उता उता फर्किनु भयो विधि खासै फरक छैन कसैको पनि एउटै हो ध्यान नगरी कहाँबाट ज्ञान पाउनु त हजुरले आफूलाई कहाँ पाउनुहुन्छ म मुक्तिको कति अगाडि बढे जस्तो लाग्छ हजुरको अवस्था साधनाको अवस्था कस्तो छ जस्तो लाग्छ हजुरलाई धर्मगुरुले पहिले नै सार्वजनिक रूपमा बोलिसक्नु छ चन्द्रकुमार मोक्ष हुनुभएको छ भनेर बोलिसक्नु भएको छ अब म मोक्ष भएँ कि भएँ म ठुलो भएको भन्नु मलाई हजुरलाई के लाग्छ हजुरलाई हजुरको मनमा अहिले पनि कतिको क्रोध जाग्छ म ब्रह्म मान्छेलाई देखेर कतिको प्रेम जाग्छ कस्तो लाग्छ हजुरलाई आफूलाई देख्दा मलाई त्यसो भन्दा पनि ज्ञानतर्फ त विश्वको शङ्कराचार्य पोप जन पोलदेखि लिएर संसारको सबै सिद्ध पुरुषसँग वार्ता गर्न तयार छु बोल्दै आएको छु त्यो त ज्ञान तपाईँ कहाँ पुग्दै हुनुहुन्छ अघि थाहा पाएको छ अघि भेटदेखि नै भर्खर लेभलमा मात्रै आउँदै हुनुहुन्छ धेरै तल हुनुहुन्छ अब ज्योतिष ज्ञान मात्रै होइन आत्मज्ञान जानेपछि परमात्मा ज्ञान जानिन्छ आत्मज्ञान र परमात्मा ज्ञान जान्ने मान्छेलाई महाज्ञानी भनिन्छ नेपालमा कुनै बहुन ज्ञानी हुँ भन्नेलाई सोध्न गएको छैन अब त्यसको अर्थ तपाईँ आफै बुझ्नुहोस् यो सबै लिखितम्य भोकितम्य शास्त्र गएर शिवडो गाउँ कन्नुमा गयो अस्पताल जो निको परि आऊ भन्ने खालका अर्को भिडभाड हो यो उदाहरण लिनुहोस् एउटा स्त्री र पुरुष महिलाको दुईटा जात मात्रै पनि संस्था खोलेर हिँडिरहेछन् के भनेको पनि अनि मेरो छोरी पनि स्त्री म पनि पुरुष अनि बिहा कसरी गर्ने स्त्री र पुरुषको अर्को जरो किलो प्रतिष्ठान छ के भनेको जरो किलो उनीहरुसँग होइन अन्तर्वार्ता छ अन्त बोल्नु छु मैले सम्मान दिएको छन् अनि एउटा जरो किलो हरे अर्को स्त्री र पुरुष मात्रै हरे अर्को कुनै वैदिक सनातन हरे अर्को विश्व हिन्दू महासना कहिले आर्य सनातन हरे त्यहाँ मात्रै होइन हाम्रोमा पनि छ नि युमा धर्म हरे कोही थेबा धर्म हरे कोही किराँत धर्म हरे कोही भोगी धर्म हरे यहाँ चौपटे छ भनेको मतलब मेरो उद्देश्य त के हो त भन्दा समस्याविहीन संसार देख्न चाहन्छु नि त म कस्तो देख्न चाहन्छु अरे समस्या बिनाको संसार यो संसार हाम्रो होइन कुकुरलाई दोष दिनु मिल्यो अब बिगार्ने चराले गाली गर्नु अब घोडालाई मिलेन नि कसलाई गाली गर्नु पर्यो भन्नु पर्यो मान्छे र ऊ र म त एउटै हो त कि बेग्लै हो बिल्कुल अरे 9 इन्द्रिय के अरे त्यो अर्जुन पर्सेकी के को त्यसको आँखा छैन नि 9 इन्द्रिय मात्रै छ नि तर त्यो पनि मान्छे हो क्या अनि समस्याविहीन संसार भ्रमरहित जीवन हो मेरो मूल दर्शन छ अब बुझ्नुभयो अनि त्यो भ्रममा रहनेलाई त मैले भन्नु पर्यो भने कि त्यतिकै बाई गर्नु पर्यो हजुर साह्रै जान्नु हुँदो रहेछ भनेर छुट्नु पर्यो होइन यो भ्रममा छ भने त त्यसलाई त सम्झाउनु थाल्नु पर्यो नि अनि सुन्नु न जस्तो इभन हाम्रो त्यसकारण राई लिम्बुहरू त्यस्तो भ्रमै भ्रम छ जनजाति त यति नजाति छन् केही जानेको छैन मैले त्यही कुरामा अस्ति भनिसकेको छु यिनीहरू त जनजातिहरुमा इभन रातो टीका नलगाउने दशैं सबै जान्दा छन् तर ज्ञानमा छैनन् भन्नु खोजेको विशेष गरी यो गोरेबहादुर खपाङ्गे मगर भन्ने एकजना नेता आइसकेपछि दशैं मान्नु हुँदैन यो दशैंको रगत भनेको चाहिँ के टीका भनेको रगत हो उलाई कसले मान्नु लगायो त आदि इत्यादि कुरा मानेर अहिले पनि धेरै चाहिँ जनजातिहरुले टीका चाहिँ सेतो टीका लाउनु हैन त्यसो हैन कुरा यसो हो कसो हो दशैं हिन्दू धर्मको 64 काली 64 योगिनी 9 दुर्गा 9 भवानी मान्ने धर्मावलम्बीहरूले मान्ने हो ठीक म त बुद्धमा छु मलाई जरुरत पर्दैन पो भन्नुपर्छ त म त किराँत धर्मको संस्कार संस्कृतिले मान्दै छु त्यो मेरो पर्व होइन पो भन्नुपर्छ त
वैशाख पूर्णिमा गोराहरूले हामी मान्दैनौँ भन्दा के रिसाउनु हामी? त्यही त नि हैन, बुद्ध जयन्ती नै मान्दिन भन्छ। जिसस क्राइस्टको चाहिँ के डे अरे? क्रिसमस डे मान्छु भन्छ, फेरि हामी क्रिसमस डे मान्दैनौँ। त्यस कारण त्यो त्यसो पनि के हो चाडपर्वहरू भनेको धर्म दर्शनले सृजना गरेको संस्कारहरू, चाडपर्वहरू, पूजा आजाहरू, विधिहरू छन् त। त्यसो पो त भन्ने तरिका। तर त्यसलाई राजनेताहरूले चाहिँ आफ्नो अनुकूल मान्छेलाई उत्तेजनात्मक बनाउने षड्यन्त्र गरे। धर्म जातमा रहँदैन, संस्कार ज्ञान होइन। घोडा यसरी सुत्छ, पहिले पछाडिको उठाउँछ, दोस्रो पटकमा अगाडि उठाएपछि कुद्छ, उसको संस्कार हो। गाई पनि यसरी सुत्छ, पहिले अगाडिको उठाउँछ, अनि दोस्रो अनि तेस्रो पटकमा दिन्छ, उसको संस्कार हो। त्यसो भने के हो संस्कार? संस्कार भनेको त मान्छेले उत्थान गर्ने पद्धतिको नाम पो त। कल्चर क्या, कल्चर इज चेन्जेबल। संस्कार परिवर्तनशील छ, बट फिलोसफी इज नट चेन्ज। दर्शन अपरिवर्तनीय हुन्छ, ज्ञान बिनाको दर्शन हुँदैन। उसले संस्कारलाई इस्युज बनाएर राजनीतिक माध्यम बनाउने, त्यो त लाटाहरूको लागि त साँचो भयो। त हामीले त छोएन नि त। मलाई त छुँदैन। यो गङ्गा नेताले बोलेको शब्द हो, गङ्गा जनताले भनेर ताली पड्काउँदैनन्। अहिले केपी र अनि दाहालको लडाइँ देख्नु भएन? ठिक छ, उदाहरण है। त्यसो भएको हुनाले त्यो त्यस्तो शैलीले त हामीले त छुँदैन नि। अहिले हजुरले चाहिँ म बिहान आएर देखिरहेको थिएँ, हजुरले किताबहरू किनेर पुराना किताबहरूलाई चाहिँ सकेसम्म त्यसलाई सफा गरेर बहुत प्रेमले चाहिँ त्यसलाई चाहिँ टेक केयर गरेर लाइब्रेरी बनाउने काम गरिरहनु भएको रहेछ। भयङ्कर ठुलो लाइब्रेरी निर्माण गर्नुभएको रहेछ। यो कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, के भयो? मैले पढेका 2-3 कक्षादेखि यताको र मैले सङ्ग्रह गरेको जम्मै अथाह भयो, असङ्ख्य भयो। त्यसलाई लाइब्रेरी मेरै नामबाट चकुशेली पुस्तकालय भनेर नामकरण गरेको छु। अब यो कहिलेदेखि सुरु भयो थाहै छैन। जीवन पर्यन्त कलेक्सन भइरहेको छ। यिनीहरू जम्मै हो। अब करोडौँको पुस्तकालय छ। मैले जान्नु खोजेको चाहिँ मानिसहरू भ्रममा छन्, किरा धर्मावलम्बीहरू पनि। अब यो विभिन्न शास्त्रीय ज्ञानहरू, संसारको सबै पूर्वीय दर्शन, पश्चिमा दर्शन, भौतिक विज्ञान, आध्यात्मिक ज्ञान, विभिन्न शास्त्रहरू, बुद्धको त्रिपिटक, हिन्दूको वेद, सिखको गुरु ग्रन्थ, पारसीको जेन्दावेस्ता, क्रिस्चियनको बाइबल, हाम्रो किराँतको मुन्दुम, यी सबै पढेर सबै संसारको ज्ञान जानुन् भन्ने हिसाबले मैले सङ्ग्रह गरेको। कोही पढिदिँदैन। एउटा पार्टी रोज्छन्, अर्को मिठो पिउने र धुम्रपान हुन्छन्। त्यसरी ब्रह्म छन्। जीवनलाई हेर्ने कोसिस गर्दैनन्। जीवन के हो पनि थाहा पाउँदैनन्। यस्तो त लाखौँ करोडौँ अज्ञानीहरूको भिडभाडमा अनि कहाँ मेरो मान्यता हुन्छ? चन्द्रकुमार साधु भयो, सत्याहाङमा हो भन्छन्, घरिले के हिन्दू भयो भन्छन्, घरि के भन्छन्। अब उसलाई थाहै छैन, त्योसँग म रिसिन्दिनँ। सामान्यतया हामीले चाहिँ हाम्रो जुन गुरु हुनुहुन्छ फल्गुनन्द पनि भन्दा रहेछन्, फाल्गुनन्द पनि भन्दा रहेछन्। उहाँको बारेमा थोरै मलाई जान्न मन लाग्यो, अलिकति उहाँको बारेमा बताइदिनुहोस् न। उहाँले आफ्नो बानीमा तिमीहरू किराँतीहरूको यो ब्रह्म मस्तिष्क छ नि, यहाँ बच्चाहरूको यहाँ पाताला हुन्छ होइन, यहाँ ब्रह्म मस्तिष्क बस्छ। त्यहाँबाट सोच्ने शक्ति फुत्त निक्लेर परमात्मा परमेश्वर चाहिँ निक्लेर जाँदा
तिमीहरूले सोच्ने चिन्तन गर्ने ज्ञान हरायो, गरिब भयो, लाटा निमुखा भयो, राजनीति नजान्ने देवनीति नजान्ने भयो, माई खाने भयो। त्यसो गर्दा तिमीहरूकै परमात्मा परमेश्वरले दया माया तिमीहरूलाई गरेर मलाई फेरि पठाएको है र म आएको छु है। त्यसले कुन चाहिँ गर्नुपर्ने सत्य कर्म, कुन चाहिँ नगर्नुपर्ने झुट्टा कर्म, झुट्टा र साँचोको विधा विधा छुट्याएर राखेको छु। यो तिमीहरूको मार्ग चित्र मार्गदर्शन हो। यो बाटोबाट हिँड्यौ भने पछि गएर तिमीहरू मोक्ष पाउँछौ, मुक्ति पाउँछौ र मुक्तिको बाटो निर्माण गरिदिएको छु है। यो मुन्दुमहरू अक्षरस पालना गरेर अगाडि बढ्नु भन्ने हिसाबले महागुरु फाल्गुनन्द फल्गु चाहिँ कसले बनाएको त्यो उनी होइन, खास चाहिँ सानोमा हुँदा फलामसिंहको फलाम चुरा लगाएको रहेछ, रख्या भन्छ नि पहिले। त्यो चन्द्रगण श्रीगरणमा काटेको रख्या बालकहरूले रख्या हुन्छ। सानोमा फलामको नजा फलामे फलामसिंहबाट फाल्गुनन्द त्यो विकसित शब्द हो, फाल्गुनन्द भएको हो। उहाँलाई किराँत धर्म दर्शनको याहाङ लेप्मुहाङ कान्डेम मावङ श्रीजङ्गा पछिको 6औं अवतारको रूपमा मानिन्छ। ईश्वरको अवतारको रूपमा मानिन्छ र उहाँ राज्यले पनि 16औं राष्ट्रिय विभूति घोषणा गरेका छ। उहाँको हुलाक टिकट छ। फाल्गुनन्द मुन्दुम विश्वविद्यालय वा मुन्दुम विश्वविद्यालय स्थापना गरेपछि महागुरुको सपना करिब करिब पुरा हुन्छ। अहिले उहाँ पछिका जुन सिद्ध अर्को गुरु हुनुहुँदो रहेछ आत्मानन्द पुनरावतार, हजुर उहाँ चाहिँ उहाँकै अर्को चाहिँ इन्कार्नेसन हो भनेर बुझिन्छ। उहाँ मैले पुस्तकै लेखेको छु, फाल्गुनन्दको अवतार आत्मानन्द। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। उहाँ नेपालको त्रिकालदर्शी एकमात्र उहाँ हो। नेपालमा चाहिँ शिवपुरी बाबा र खप्तड बाबाको अन्त्यपछि कुनै पनि ब्राह्मणहरू सिद्ध पुरुष जन्मेनन्। ऋषिको सन्तान जम्मै शिशिमणि पसे, आफै आचार संहिता छोडे। अब किराँत कुलमा चाहिँ फाल्गुनन्दको पुनरावतार उहाँको रूपमा उहाँले नै मलाई 21 वर्ष पढाउनु भएको। उहाँले नै उहाँ चाहिँ पढेको होइन, अक्षर जान्नुहुन्न। उहाँ चाहिँ ओडारमा तपस्या बसेर सिद्ध गरेपछि उहाँ त्यतिकै आनन्दले ध्यान गरेर जानु भनेर चाहिँ बस्नु भएको रहेछ। अनि माथि परमात्मा परमेश्वरसँग आत्मा साक्षात्कार हुँदा फाल्गुनन्दको पुनरावतार भएकोले त्यसको कर्म पुरा गरेर आउनु भन्ने आज्ञा भएपछि अनि उहाँले सुरु गर्नुभएको हो। अनि फाल्गुनन्दको अवतार आत्मानन्द। अनि आत्मानन्दजीले नै हजुरलाई 21 वर्ष मलाई जति मान्छे बनाउने सम्पूर्ण ज्ञानदाता भइसक्नु भयो भन्नुभएको नि उहाँले नै मुक्तिदाता ज्ञानदाता उहाँ नै हो। ठीक। अनि उहाँको ज्ञानलाई राज्यले एउटा शक्तिको रूपमा प्रयोग गरे नेपाल धेरै अगाडि बढ्ने थियो। तर अब नेताहरूले पनि त्यो कुरा नजान्ने, धर्मगुरुहरू पैसाको आडमा बसिरहने, अनुसानोतिना सम्प्रदायहरू, बुद्धको 5वटा सम्प्रदाय यहीँ छन्, महायान हिनयान तन्त्रयान वज्रयान सहजयानहरू। हिन्दूको त 168वटा सम्प्रदाय छ, जानेर साध्य नै छैन। वैष्णवकै 6वटा छ अनि षड्दर्शन नै छ। मुस्लिमकै 3टा छ, क्रिस्चियनकै 3टा छ। अनि उहाँले चाहिँ साधना गराउने, प्रवचन दिने त्यस्तो कार्यक्रम उहाँ प्रवचन त हामी नै गरिहाल्छौँ, उहाँले आत्मज्ञान दिने। हजुर तपाईँ भेट्न चाहनु भेट गराइदिन्छु। उहाँ यहीँ बस्नुहुन्छ काठमाडौँमै? होइन, उता कुटीमा। कुन ठाउँमा हुनुहुन्छ अहिले? लारुम्बा भन्ने राष्ट्रपतिले गइरहने दर्शन गर्ने त्यही थियो त, प्रधानमन्त्री गइरहने इलामको लारुम्बा। हजुर हजुर। त्यहाँ चाहिँ अष्ट सिद्धि भएको एउटा डाँडा छ, 8 पाटा भएको। त्यहाँ किराँतेश्वर धाम पनि भनिन्छ। त्यहाँ ठुलो मन्दिरहरू छ। अच्छा। त्यहाँ चाहिँ गुरु आश्रम भन्ने।
ठिक छ एउटा कार्यक्रम हामी दुईजना हजुर ले दर्शन गर्ने गरी जाने भने म मिलाइदिउँला त्यो बेला आत्मज्ञान लिनुस् हुन्छ मेरो चाहिँ सिफारिस हुन्छ उहाँसँग चाहिँ भेट्ने चाहिँ मेरो इच्छा छ तपाईको आत्माको खोजीका बीचका जुन रड्किएका जिगज्याग भएका सड्किएका भ्रमहरूका त्यान्द्रहरू कहाँ जोडाइदिनुहुन्छ त्यो सफा हुन्छ हजुर ज्योतिष पनि भएको हुनाले ज्योतिषसँग सम्बन्धित थोरै कुरा सोध्न मन लाग्यो समय धेरै घर्किसक्यो र पनि थोरैमा हामी भाग्यवादी हुने कि नहुने कर्मवादी हुने गुरु होइन त्यो भाग्यवादी भन्ने कुरा त कृत्रिम हो विशेष गरेर अब जस्तो तपाईँ कोही एउटा ज्योतिषकोमा जानुहुन्छ उसले चाहिँ के भनिदिन्छ भने तपाईँको यो ग्रह यो ठाउँमा छ यो निचो छ यो उच्चो छ त्यो कारणले गर्दा तपाईँले गरेको काम हुँदैन अथवा तपाईँलाई यो काम गर्नुहुन्छ यो गर्नु हुँदैन तपाईँलाई यो भएर यस्तो अड्किएको छ भन्छ नि अब त्यो चेन्ज गर्न नमिल्ने सत्य नै हो भनेर शब्द र अघिको भाग्यवादी र कर्मवादी मिलेनन् क्या तपाईँले अहिले बुझ्नु खोजेको बेग्लै रहस्य रहेछ भाग्यवादी भनेको त भाग्य खोज्ने भनेको त कृत्रिम हो नि जस्तो भनौँ म अब श्री 5 हुनु खोज्छु त अब के गर्नुहुन्छ त्यो नचाहिँदो हो नि मेरो होइन भाग्य खोज्ने होइन कर्म पो रोज्ने त बक्सरवालाले अन्त यहाँ काँधे बनायो नि हजुर उसले त्यो खोज्यो नि त रोज्यो नि त तपाईले नेपालीबाट एमए गर्नुपर्ने तपाईले के रोज्नुभयो अंग्रेजी रोज्नुभयो घोडाहरूको रोज्नुभयो त्यसकारणले के त भन्दा जस्तो कर्म त्यो अनुसारको धर्म त्यसले कर्मवाद पहिलो हो नि त भाग्यवाद त काल्पनिक भयो नि म अघि भने म श्री 5 हुनु खोजेँ अनि मेरो काल्पनिक त्यसो त अहिले श्री 5 सत्य सनातन भनेर लेख्नुहुन्छ एकजना हाम्रो स्वामीजीले हो त्यो उसको कल्पना पो त अब मलाई पद तपाईलाई के चाहिन्छ भनेर सोध्यो क्या अब मैले कल्पना गरेँ विश्वभरका राष्ट्रपतिहरूको म महाराष्ट्रपति हुन चाहन्छु भने कस्तो हुन चाहे अरे जति राष्ट्रपति छन् नि तिनीहरूको चाहिँ म महाराष्ट्रपति उनीहरूले पनि मलाई राष्ट्रपति भन्नु पर्यो कल्पनाको गगन मुस्कुराउने चन्द्र बनाउन अब ज्योतिष भनेको त पृथ्वी ईश्वरी आफ्नो अक्षमा घुम्दै 1 मिनेटमा 271 किलोमिटरले हुइकेर अगाडि बढेको छ 365 दिन 8 घण्टा 12 मिनेटमा सूर्यको वरिपरि परिक्रमा गरिसक्छ त्यो बेला यो 28 नक्षत्र 27 नक्षत्र अन्य तारामण्डल र ग्रहहरूको किरणलाई विकिरण हुन्छ तपाई जन्मिँदा कस्तो किसिमको शरीरमा आमाले फुत्त यो प्रकृतिमा फाल्दा कस्तो किसिमको चाहिँ प्रभाव भयो त्यसको लेखाजोखा गरेर त्यसको फलादेश गर्ने चीज पो त कुण्डलीमा जन्म कुण्डलीमा त्यो कुण्डलीमा अब कस्तो कस्तो तपाईले यो गरे फाइदा हुन्छ यो नगरे हानि हुन्छ भने त्यो कुण्डलीको वर्णन गर्दिने काम हो त्यसलाई कसैले अब जोड्दा भाग्यवादसँग पनि आंशिक त मिल्यो उसको भाग्यमा के छ भन्ने कुरा हो त्यो उच्च नीच सम विषमको कुराहरु छ उच्च र नीच जुन भएको कुराहरु जुन छ नि त्यसलाई मान्छेले परिवर्तन गर्न सक्दैन त्यो यो ब्रह्माण्डलाई यो पृथ्वीलाई म परिवर्तन गर्न सक्दिन नि त भनेपछि त्यो उच्च भएको कारणले जन्मेको सायद कि त भगवानै गडै हुनु पर्यो अब एउटा घटना छ नि त अनि त्यो हिरण्यकशिपुले पाएको वरदान जलमा नमरौं थलमा नमरौं आकाशमा नमरौं पतालमा नमरौं भित्री नमरौं बाहिर नमरौं राति दिनमा नमरौं रातमा नमरौं शत्रु बैरीको ज्ञान बाण अस्त्र शस्त्र के कसैबाट म नमरौं भन्ने तर अन्तिममा त्यसको मरण आयो नि ठीक आधी घाम लागिरहेको बेला संगार त भित्री बाहिर पनि काखमा राखेर
यो त भुइँ पनि होइन आकाश पनि होइन अनि नङ देखायो नि नङ त हतियार बनिँदैन अस्त्र पनि होइन शस्त्र पनि होइन त अनि हाँस्यो त यो त किन हाँस्यो भन्दा मेरो चित्त गएर हाँस्यो किन चित्त बुझ्यो भन्दा मेरो दिन शक्ति हुँदा वज्र मैनसरी हुन्थ्यो आज मेरो दिन पुगेको बेला नङपाजी वज्रसरी भयो हाँस्यो। अब प्रकृतिको खेल जस्तो सृष्टि जसको सृष्टि हुन्छ त्यसको अन्त्य हुन्छ जसको सृष्टि नै हुँदैन त्यसको अन्त्य हुँदैन जो जन्मिन्छ त्यो मर्छ जो जन्मिँदैन त्यो मर्दैन पनि त्यस कारणले गुरु मैले बुझ्न खोजेको कुरा के मात्रै हो हामी प्रकृतिमा जन्मिँदा तपाईँ जन्मिएको ठाउँ कोन समयमा आकाशको तारामण्डल 27 नक्षत्र 9 ग्रहहरूको चमक धमक लमक के थियो त्यसको प्रभावले त्यो व्यक्तिलाई जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा ऋषिमुनिहरूले साधना गरेर ध्यान तपस्या गरेर ज्ञान प्राप्त गरेको शास्त्रीयको वर्णन ज्योतिषले हामीले गर्दिने त हो त्यसको त्यो हामी त्यति ज्ञाता त होइन जस्तो मेरो फर इक्जाम्पल प्रचण्ड भन्ने एकजना मान्छे जन्मिने बेलामा जे जस्तो अवस्था थियो त्यो अवस्थाले गर्दाखेरि उहाँ एउटा माओवादी भन्ने चाहिँ पार्टीको नेता बन्नुभयो उहाँको नेतृत्व गरेको पार्टीले हजारौं मान्छे मार्यो हैन। अब त्यो कुराको लागि प्रचण्डलाई दोष दिने कि नदिने यदि एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भने विभिन्न ग्रहहरू नक्षत्रहरूको प्रभावले गर्दाखेरि नै उहाँले त्यो गर्नुभएको हो मान्ने हो भने होइन त्यो प्रचण्डले मात्रै किन भनौँ अब कृष्णले 8औं अवतार मानिहाल्यो भगवान अरे मान्छे कति मारि सुदर्शन चक्रले हेर्नुस् न मान्छे मारेर पनि भगवान बन्यो हेर्नुस् है रामले आफ्नो बुढी लानेलाई मारिदियो रावणले मात्रै मारेन लाखौं सेना मार्यो भएन राज्य ध्वस्त भयो म त लङ्का पुगेको रावण दरबार हेरेको भग्न विशेषर सीताको अशोक वनवाटिका हेरेको छु बुद्धको दाँत 29 रुपियाँ तिरेर हेरेको छु मान्छेको मान्यता हो मान्छेहरू भुलमा छ अघि भनेको भनेको छु नि त मान्छे मार्नेलाई अब तेरो कृष्ण भगवान होइन भने अलि रिसिहाल्छ होला अब उनले भगवान भएपछि मैले पनि भगवान भन्नु परेन उसको मान्यतामा मैले धक्का दिनु मिल्यो। अब हिन्दूको फेदा हाम्रो मैले 12 भन्नुहुन्छ त्यो सिन्धु नदी तपाईँले पिक्चर देखाउँछ अब उसले हामी हिन्दू हैनौँ भनिरहेछन् मेरो लिम्बूहरू त्यस कारणले भ्रमै भ्रमको यो संसारमा बुढी मार्ने रामले 6औं अवतार 7औं अवतार अब महाभारतको युद्धमा कैयौं सुदर्शन चक्र मार्ने एकलव्यले मार्नेलाई 8औं अवतार कृष्ण अब 17,000 मार्ने के अरे पुष्पकमललाई अब माओवादीको सर्वमान्य कुनै के भन्छन् अब अवतार हेर्नुस् न मान्छेहरू भुलमा छन् त्यो भुल जतिको भिडको भयो त मैले तपाईलाई ज्योतिषीय दृष्टिकोणबाट सोधेको हुनाले तपाईको जन्म हुँदा आमाले तपाईलाई जमिनमा फाल्ने क्रममा ग्रहहरू नक्षत्रहरू जुन जुन ठाउँमा थिए त्यसको असरले गर्दा त्यो मान्छेले त्यो गरेको हो भने उलाई चाहिँ पापी भन्न मिल्छ र मैले भन्न खोजेको त्यति हो हैन उसको कर्मै पापी हो नि त्यही त वी आर फेटेड भन्छ नि अंग्रेजीमा हामीलाई उसले पाएको त्यति हो त्यति नै गर्यो अब तर आउँछ नि त पछि गएर कृष्णले पछुतो गर्यो त हजुर रामले पछुतो गर्यो हजुर बुद्धले शासन गर्नुभन्दा त्यागेर गयो एलेक्जेन्डरले 5 राष्ट्र जितेको अन्तिममा सन्यास भयो त एउटा कबीरदासको के पो म कबीरको संरक्षक पनि छु दोस्रो विश्वयुद्धमा लडाइँमा जाँदा धेरै मान्छे मारेको आफूले मारेको देखेपछि भरे आफै बैराग भएर बन्दुक फालेर आएको
धनकुटामा छिन्ताङमा राई, त्यो कवीर पन्थ चलाएको ठुलो उ छ। अलेक्जेन्डरले खाली हात, यिनीहरूले त बैराग लाग्दैन त, यो त राक्षसको राक्षसमै छन्। मैले त्यत्रो मारे, प्रधानमन्त्री भएँ, अन्तिममा व्यर्थ रहेछ, छोरा मऱ्यो, बुढी अब मर्न आँट्दैन, म पनि भोलि मर्छु होला। बिनाबिथामा 17,000 मानव आत्मालाई मारेर म कहाँ धर्मात्मा हुँदो रहेछु भन्ने कहिले यिनीहरूको चेतनामा आएन। ब्रह्मको ब्रह्म मभन्दा ठुलो कोही छैन पो त अझ। अज्ञान हो यो अज्ञानतामा तपाईँको चाहिँ जन्म कुण्डलीले कतिको प्रभाव पार्छ, मैले त्यो हो कि सोध्न खोजेको हजुरलाई। होइन, त्यो यस्तो हो, उसको कुण्डलीले त्यही भनेकोले नै चाहिँ त्यही काम गर्यो, अघि जवाब गइसकेको हो भनेपछि त उसलाई त नराम्रो भन्न मिलेन नि। लो हेर, उसले पाएको मान्छे नै त्यो, अनि तपाईँ नराम्रो, ऊ मान्छे माने तपाईँलाई उसको कुण्डलीको तपाईँले दोष दिनु मिलेन, उसैले त लाग्नु पर्यो। उसको कुण्डलीको दोष अरूलाई दिनु मिल्यो? उसले पाएको पनि त्यही हो, कर्म पनि त्यही हो, त्यसो पनि के हो, जन्मसिद्ध पापी रहेछ, जन्मले नै त्यस्तै पायो, जन्मसिद्ध पापी रहेछ भन्नु पर्यो क्या। तर मेरो भनाइ अन्ततोगत आफूले भोगेपछि किन बैराग आएन भन्ने पो त, भुल त त्यहाँनिर छ त। भुलमाथि थप महाभुल भयो, सिद्धि गुण। भुल त भयो, भुलले सुधार गर्न पाइन्छ नि त, एक्सक्युज भन्नु किन सकेन? ठिक छ, हजुरको यो लामो समय लगाएर गरेको अध्ययनका 2-4 थोपाहरू हामीलाई दिनुभयो, धेरै धेरै आभारी छु। अन्तमा हजुरले हामीलाई हेरिरहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरूको शिक्षा गलत छ, चाहे पूर्वीय दर्शन भनौँ चाहे पश्चिमा दर्शन, हाम्रो पाठ्यक्रमहरू चेन्ज गर्नुपर्छ। बायाँ ब्रेन, लेफ्ट ब्रेन, बायाँ गोलार्थ, बायाँ मस्तिष्क, स्कुल शिक्षा भौतिक हो, त्यो पनि जान्नुपर्छ। दायाँ राइट ब्रेन, त्यो गुरुकुल हो, त्यो त्यहाँबाट दीक्षा लिनुपर्छ, दीक्षा आध्यात्मिक हो। अहिलेको युवा युवतीहरूले शिक्षा लिन्छन्, दीक्षा लिँदैन, अनि नाम चाहिँ दीक्षान्त समारोह अरे। मैले त्यो शब्द अपूर्ण छ भनिदिएको छु। शिक्षान्त, शिक्षाको अन्त शिक्षान्त हुनु पर्यो। दीक्षान्त पढे लेखेका प्राध्यापकहरू, कुलपति, के पतिहरू जम्मै अलमल गोत्र, काश्य गोत्र से आमा एउटै, बाबु 1700 भएका छन्। दीक्षान्त होइन हजुर, दीक्षान्त गुरुकुलमा हुन्छ। दिवनीको पशुबन्धु त छ्यावनीको छेदन गराउने, शिवनीको अज्ञान, छ्यावनीको छेदन गर्ने शिक्षा एजुकेसन हो। दीक्षा पढाइ होइन, एजुकेसन होइन, क्लास होइन क्या। अब नपढ्नेले मलाई पढायो, पढ्नेलाई अघि भने न आत्मानन्द गुरु जो स्कुल पढेन, अक्षरै जान्नुहुन्न, उहाँले म पढेकोलाई पढाउनु भयो। अब भयो उदाहरण त बुद्धले नपढेको, तर नालन्दा विश्वविद्यालय 900 शताब्दी पूर्व संसारको पहिलो युनिभर्सिटी बन्यो होइन? उहाँले दिएको ज्ञानको आधारमा, ज्ञानको आधारमा त युनिभर्सिटी पो बन्यो। अब व्यास, वेद व्यास नपढेकोले संसारले खाइराखेको छ वेदले। जो विदेशमा हुनुहुन्छ, गुरुलाई भेट्न पाउनुहुन्न हैन, दीक्षा लिन पाउनुहुन्न, उहाँहरूले चाहिँ ध्यान साधना के गर्ने होला? आजको हैन, दीक्षा लिएपछि ध्यान सिकाइहाल्छ नि हैन। जो विदेशमा हुनुहुन्छ उहाँहरूले जसले लिन पाउनु भएको तिनीहरूलाई हैन, अहिले त विदेशमा पनि छ गुरुकुल। दीक्षा भनेको कुरा शब्द दिने योग्य, जुनसुकै पण्डितले पनि दीक्षा दिन्छन्। दीक्षा मेसेन्जरबाट, टेलिफोनबाट पनि लिन सकिन्छ, ध्यान पनि सिक्न सकिन्छ। त्यस कारणले दीक्षाबाट ध्यान लिने, ध्यानबाट ज्ञान आर्जन गर्ने, ज्ञानबाट विज्ञान बनाउने हो। अच्छा, त्यस किसिमको माहौल यो यङ जेनेरेसनले, अहिलेको युवा युवती पिँढीहरूले चाहिँ बुझुन् भन्ने मेरो प्रार्थना हो। हुन्छ त हजुरको यो समय र यति राम्रो संवादको लागि म आभारी छु।
हजुरबाट धेरै कुराहरू सिक्न पाइयो। अझै अर्को सङ्गतमा पनि फेरि अझै कुराहरू सिकाउला भन्ने आशा छ। अब तपाईँको मिडियाबाट सबै मानव जातिलाई मैले जानेको कुरा तितो मिठो जे छ, अब नमिठो जति म वापस लिन्छु, कसैलाई नमिठो नै मिठो जति सबै प्रचार गरिदिनुहोस्, ग्रहण गरौँ। हुन्छ, यही नै म प्रार्थना गर्दछु। हुन्छ त आजको यो समय र यो संवादमा हजुरको साथको लागि आभारी छु। क्यामेरामा साथ दिने बबीलाई धन्यवाद दिँदै आगे चाहन्छु। नमस्कार। नमस्कार। हस् गुरु, धन्यवाद है त। नमिठो वाला है, ज्ञान त मिठो हुँदैन।